संपूर्ण संघवादी मित्रहरुमा सर्वप्रथम त म संघ धिमाल सहित वर्ष सहयोगको तर्फबाट यहाँहरु समक्ष जय धिमाल जय लिम्बुवानको न्यानो अभिवादन प्रकट गर्छु। जय लिम्बुवानका मित्रहरु, केन्द्रीकृत राज्य सत्ताको हाम्रो संघ बिहानीको यो निर्णय साँझमा अब हामी संघवादीहरूको जयमान अब सुरु हुन भएकोमा यहाँहरू मोर्चा गर्न चाहन्छु। म उर्लबारीदेखिको यो हाम्रो इटहारीसम्मको मार्चपास्ट कार्यक्रममा सम्बन्धमा लाग्दछ अब सम्पूर्ण संघवादीहरू मोरङ जिल्लामा विभिन्न सात क्षेत्रहरूमा अनि सम्पूर्ण लिम्बुवान वासीहरूमा अब कसैले रोकेर रोक्न मित्रहरू संघवादी आन्दोलन अगाडि बसेकोमा उज्जवल मान्न चाहन्छु मित्रहरू। त्यसर्थ अब काठमाडौँबाट शासन गर्न खोज्नेहरू अनि कोटेनबाट गरेर फेरि पनि संघवादी आन्दोलनलाई तस गर्न तस नस पार्न खोज्नेहरू अब केन्द्रीकृत अब शासन सत्तामा रमाउनेहरूको अगाडि अब लिम्बुवानवादी अब लिम्बुवानको आन्दोलन अगाडि बढिसकेको यहाँलाई म जानकारी अवगत गराउन चाहन्छु। यो शान्तिपूर्ण यो हाम्रो मार्चपास्टले सम्पूर्ण लिम्बुवानवासीमा अब एकताको लहर र केन्द्रीकृत शासन प्रणालीको लागि यो चुनौतीपूर्ण यो शान्तिपूर्ण आन्दोलन रहेको म उद्घोष गर्न चाहन्छु मित्रहरू। त्यसर्थ अब हाम्रो आन्दोलन अगाडि बढ्नेछ। यो समापन कार्यक्रम आफ्नो दुई शब्द यहाँ तपाईँको घोषणा गर्न चाहन्छु। धन्यवाद।